पूर्वाधार निर्माणमा ऐतिहासिक मानिएको नेपालको पहिलो अन्डरपास असारको दोस्रो हप्तादेखि सञ्चालनमा आउने भएको छ। चीन सरकारको अनुदान सहयोगमा निर्माण भइरहेको कोटेश्वर बल्खु कलङ्की चक्रपथ सुधार आयोजना अन्तर्गत अन्डरपास निर्माण अन्तिम चरणमा पुगेको हो। कलङ्की चोकमा निर्माण भइरहेको 800 मिटरको लामो 4 लेनको अन्डरपास मध्ये 400 मिटर कलङ्की खसी बजार भागको फिनिसिङको काम समेत सम्पन्न भएको आयोजनाले जनाएको छ। असारको दोस्रो सातासम्म कलङ्की बाफल भागको 400 मिटर फिनिसिङको काम सकेर हस्तान्तरण गर्ने तयारी भएको आयोजनाले बताएको छ। यो सँगै कोटेश्वर बोल्खु कलङ्की 10.4 किलोमिटर सडकलाई 8 लेनमा विस्तार गर्ने काम पनि अन्तिम चरणमा पुगेको छ। 9 किलोमिटरको काम सम्पन्न भई 1.4 किलोमिटरको मात्र काम बाँकी रहेको आयोजनाले जनाएको छ। चिनिया युएन 21 करोड 20 लाख अर्थात् नेपाली करिब 5 अर्ब अनुदानमा चक्रपथको पहिलो खण्ड विस्तारको काम भएको हो। निर्माण व्यवसायलाई चिनले नै रकम उपलब्ध गराउने आयोजनाले जनाएको छ। दोस्रो चरणमा कलङ्कीबाट महारगञ्जसम्मको 8.5 किलोमिटर सडक विस्तारका लागि गृह कार्य भइरहेको सडक विभागले जनाएको छ। यो खण्डको किनारमा संरचना हटाइने कार्य सुरु गरिएको विभागका प्रवक्ता मुक्ति गौतमले बताएका छन्। साउनसम्म यो खण्डको पनि प्रारम्भिक डिजाइन तयार हुने विभागले जनाएको छ। त्यस लगत्तै काम सुरु हुनेछ। यो खण्डमा विस्तारका लागि पनि चीनले नै अनुदान सहयोग गर्ने बताइएको छ।